त्यस्तै यस वडाका वडा अध्यक्ष 10 नम्बर वडाका वडा भरतपुर महानगरपालिकाका वडा अध्यक्ष ज्यू त्यस्तै शाखा प्रमुखज्यूहरु पनि आउनु भएको छ। हेलो नमस्कार। धुली खेल प्रयोगशालाको शाखाको रूपमा विस्तार भइरहेको छ। खुसीको कुरा छ चितवनवासीहरूलाई र यस खुसीको स्वर्णिम अवसर एकदमै नजिक आइरहेको छ। माननीय एवं पूर्व मन्त्रीज्यू श्री जगन्नाथ थपलियाज्यूलाई आसन ग्रहणको लागि इतिहासमा आमन्त्रण गर्दछु बागमती प्रदेश वस्त्र मन्त्रालयका सचिवजी श्री बदिवार खड्काज्यूलाई हो। त्यस्तै गरी अतिथिज्यूहरू स्वास्थ्य निर्देशनालय बागमती स्वास्थ्य कार्य जनस्वास्थ्य कार्य वडा अध्यक्ष यस 10 नम्बर महादेवपुर सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। राज्यहरू पत्रकार महासङ्घका प्रतिनिधिहरू सबैलाई आफ्ना स्थानमा 76 साल मा चाहिँ स्थापना भएको हो र यसको कार्यले चाहिँ नि मिन भवन हुँदै धुलीखेल पुगेको थियो। धुलीखेलबाट अब फेरि एउटा कार्यले चाहिँ चितवन आइपुगेको छ र म यसमा के भन्न चाहन्छु भने यसबाट यो प्रयोगशालामा अहिले अत्याधुनिक प्रयोगशालाका उपकरणहरू छन् जसलाई हामीले साइन्स एन्ड टेक्नोलोजीमा USFDA मेसिनहरू भन्छौँ। यसबाट निस्किएका रिपोर्टहरू अत्यन्त विश्वसनीय हुनेछन्। जीवन काटेर कार्य भइसकेको छ। अवलोकनको लागि भित्र साथीहरूले गरेका छौँ भने यो बाटो चाहिँ आज स्याम्पल आफै अटोमेटिक टेस्ट गर्छ र त्यो रिपोर्ट आउने सफ्टवेयरमा अटोमेटिकली रिपोर्ट जान्छ। हामी चाहिँ यो ब्लड कल्चर यो कल्चर गर्ने त्यस कारणले त्यो टाइप म यो स्वास्थ्य कार्यालय परिसरभित्र जुन सेवा इकाइ स्थापना भएको छ यसको लागि म धेरै धेरै निर्णयकर्ताज्यूहरू र स्थापना गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो इकाइ कार्यालयले भोलिका दिनमा सबैको मन जित्नेछ र गुणस्तरीय सेवा प्रदान गर्ने कार्यालयको तर्फबाट समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र मैले यहाँ राख्न खोजेको कुरो के भने अलिक दुःखद कुरो र हाम्रो अपाङ्गता क्षेत्रको आपत्ति कुरो पनि यहाँ माननीय मन्त्रीज्यू अनि सचिवज्यू पनि हुनुहुन्छ होइन। यो अपाङ्गता क्षेत्रमा मन्त्रीज्यूलाई जानकारी नभएको माननीय सचिवज्यू र यसमा हाम्रा स्वास्थ्य प्रमुखज्यूलाई थाहा हुनुपर्ने कमसेकम यो अपाङ्गता भएका व्यक्तिहरूको लागि मन भनेर कुरा आइरह्यो र पहिलो आपत्ति के हो भने भौतिक संरचना चाहिँ अपाङ्गता मैत्री चाहिँ नभएकोमा मैले आपत्ति जनाएँ र यो अपाङ्गता भएका व्यक्तिहरूलाई होइन यो चाहिँ भौतिक संरचनाले गर्दाखेरि उनीहरू दोस्रो दर्जाको रूपको नागरिकमा बाँच्न बाध्य छन्। पाँचको रूपमा चितवनमा पनि त्यहाँ माथि पनि 10 नम्बरमा र 10 नम्बरका सेवाग्राही एवं चितवनकै सबै सेवाग्राहीले विशेष किसिमको छुट र विशेष किसिमको सेवा प्राप्त गर्ने अवसर भएको छ। यसका लागि पुनः म मन्त्री उत्तम जोशीज्यूलाई धन्यवाद दिन चाहन्छु। जुन कार्यले प्रत्यक्ष आम जनतालाई चाहिँ आफूलाई सेवा सुविधा लिने एउटा वातावरण बनिरहेको छ। बजुवार खण्डाज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि त्यहाँ हार्दिक आमन्त्रण गर्दछु। सञ्चालन गर्नको लागि विस्तार गर्न सकेका छौँ। हाम्रो प्रदेशको स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको जनस्वास्थ्य प्रयोगशाला धुलीखेलमा अवस्थित थियो। धुलीखेलमा अवस्थित हुँदाहुँदै भौगोलिक हिसाबले पनि यो प्रदेशको सेन्ट्रल एरिया त हो तर बहुसङ्ख्यक मान्छेहरू बस्ने अलिकति लोड यता पर्छ कि भन्ने हिसाबले हामीले चाहिँ यहाँ पनि सेवा विस्तार गर्नुपर्छ भन्ने सोचाइ राखिराखेको अवस्था र माननीय मन्त्रीज्यूको नियुक्ति भइसकेपछि त्यो सोचाइलाई अझ कार्यान्वयन गर्नमा हामीलाई धेरै उत्साह मिलेको कारणले हामी छिट्टै नै यस चितवन जिल्लामा यस स्वास्थ्य कार्यालयभित्र जनस्वास्थ्य प्रयोगशालाको सेवा इकाइ स्थापना गर्न चाहिँ सफल भएका छौँ। नयाँ एउटा आयाम आज
हाम्रो बागमती प्रदेश सरकारको तर्फबाट हाम्रो माननीय मन्त्रीज्यू यसै क्षेत्रको सांसद पनि हुनुहुन्छ, उहाँको प्रयास, उहाँको योगदान र सिङ्गो प्रदेश सरकारको यता चितवनप्रतिको दृष्टिकोण, यी सबै कारणले आज एउटा महत्त्वपूर्ण यो अमेरिकन मिसन होरिबा यसको त्यो मिसिन आज हामीले उद्घाटन गरेका छौँ। यो मेडिकल क्षेत्रको र खास गरी ल्याबोरेटरीमा ल्याबको एउटा इतिहासमा यो निकै ठुलो क्रान्ति हो सर। देखि पाए प्रमुख जिल्लालाई यसले हेर्न पर्छ, विशेष गरेर यो चितवन जिल्लामा आजबाट यसको सुरुवात भएको छ। म सम्पूर्ण म आफू पनि चितवनवासी, यही क्षेत्र यही वडा हो मेरो, त्यो भएको कारणले सम्पूर्ण चितवनवासीलाई सम्पूर्ण यो प्रदेशवासीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यसले सबैलाई सेवाग्राहीहरूलाई सेवा अत्यन्त राम्रो पारदर्शी ढङ्गबाट यसले दिन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। सेवा लिएर काममा त्यतिकै छिटो र छरिदो अब अनलाइन सिस्टमबाटै हुने विधि, त्यसको लागि मैले के गर्नुपर्छ मन्त्रालयको तर्फबाट त्यो म गर्ने, म त्यसलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँ रिपोर्ट लिनै यहाँ आउनु पर्छ, आफ्नै घरमा बसेर रिपोर्ट हेर्न सक्ने सुमनको व्यवस्था गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मन्त्रालय यसमा सजग छ, मन्त्रालयले यो काम गर्नलाई म तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। विशेष गरेर नारायण सरलाई र यो मन्त्रालयको मार्फत रहेको प्रयोगशाला छ, यसले पक्कै नै यो नसर्ने रोग प्रयोगशाला, सङ्क्रमण रोगको प्रयोगशाला, गुणस्तर नियन्त्रण तथा तालिम शाखाको हितमा पर्ने विभिन्न किसिमका यसले चाहिँ रोगहरूको चाहिँ त्यो ल्याबमा परीक्षण गरिन्छ। त्यो कुरा हो, त्यो चाहिँ के भने चितवनको 30-35 वर्ष चाहिँ म यहीँ विद्यार्थी राजनीतिदेखि अहिले स्वास्थ्य मन्त्रालयकोसम्म जिम्मेवारी लिएको छ, यही वडामा बसेको 30 वर्ष पुरा भयो। अनि स्वास्थ्य क्षेत्रको चाहिँ सबै कार्यालयहरू चाहिँ यही छ, सरकारी कार्यालयदेखि चितवनलाई भरतपुरलाई मेडिकल सिटीको रूपमा हामीले भन्छौँ नि, त्यो मेडिकल सिटी जे जे भने पनि यही वडा हो, यही वडाभित्र छ। यहाँ चाहिँ म 32 वर्ष यहीँ बसेको छु, यहाँको विद्यार्थी राजनीति, यहाँको पार्टीको राजनीति, यही वडाको सभापति भएको, म नेपाली कङ्ग्रेस वडाको सचिव भएको, यहाँको टोल सुधार समितिको अध्यक्ष भएको, यो परिवेश टोल प्रमाणित टोल सुधार समितिको अध्यक्ष भएर काम गरेको, त्यो भएको कारणले यहाँको तल्लो अवस्थामा स्वास्थ्य क्षेत्रमा के भइरहेको छ भन्ने कुरा पनि मलाई जानकारी छ। अब चाहिँ हुँदा खानेलाई पनि स्वास्थ्य क्षेत्रको पहुँच पुर्याउनु पर्छ भनेर बागमती प्रदेश स्वास्थ्य मन्त्रालय गम्भीर बनेको छ, त्यस कारणले म हुँदा खाने वर्गको लागि चाहिँ स्वास्थ्यमा पहुँच पुर्याउनु पर्छ भन्ने अभियानमा लागेको छु। यो अभियानमा सबैजनाले चितवनवासीले चाहिँ साथ दिनुहुनेछ, यहाँको पत्रकारहरूले, यहाँको राजनीतिक दलहरूले, स्थानीय तहले सबैले साथ दिनुहुन्छ र हुने खाने वर्गको लागि मात्र भएको ठाउँमा अब हुँदा खाने वर्गहरूलाई पनि स्वास्थ्य सेवामा पहुँच पुर्याउनु पर्छ भन्ने दृष्टिकोणको साथ लागेको छ। आदरणीय जिएन सर, यहाँ मान्यज्यूहरू हुन्छ, वडाजीज्यूहरू, हामी सबै यहाँको पब्लिक सबैले स्वास्थ्य मन्त्रालयले निर्णय गरेको छ, प्रदेशको सङ्घीय स्वास्थ्य मन्त्रालयले निर्णय गरेको छ, अब सबै ठाउँमा पाउनु पर्ने सेवा सुविधाहरू चुस्त र दुरुस्त गुणस्तर रेकर्ड राखेर गर्नु परेछ, यसमा कोहीसँग सम्झौता गरिने छैन भनेपछि गर्नु परेन के हो। मलाई यसो मिलाएर बोल्न आउँदैन, ककललाई सम्बोधन गर्नुपर्छ, के गर्नुपर्छ, मैले भर्खर अस्ति नै 76 साल निर्देशक भने त्यस पछाडि मात्रै मैले बोल्न सिकेको, मबाट केही कमी कमजोरीहरू भयो होला। म बेसिकली मैले ब्याक्टेरिया, भाइरस, फङ्गस हेर्ने मान्छे, तिनीहरू मसँग बोल्दैन, मेरो सम्पर्क उनीहरूसँग मात्रै हुन्छ, मान्छेसँग बोल्ने त धेरै कम हुन्छ, र यसरी पब्लिक मास मिटिङहरू मैले बोल्न पनि जान्दिनँ। मबाट भएका केही निर्देशक भनेको, म एउटा सब हेल्प फोर्सको पनि प्रमुख थिएन,
म एयरपोर्टको पनि थिएन, जिल्लाको पनि थिएन, एकैचोटि मलाई प्रदेशको प्रमुख, म त त्यहाँ त मेरो घर सिन्धुली जिल्ला, त्यस कारण यो बागमती प्रदेशमा परेपछि जागिर घर छेउमा पर्छ भनेर आएको हो। र जिम्मेवारी चाहिँ कस्तो पायो भने भर्खरको बच्चा 16 वर्षले काम गर्नुपर्ने जस्तो बस्नै नपाउने, काहीँ पनि कुदेको कुदै कुदेको कुदै मेसिनहरू छ। उहाँले भनेको एउटै मेसिनको प्राइस मात्रै मोर देन 90। अर्को कुरा भन्नुभयो भ्रष्टाचारको कुरो, मलाई थाहा थिएन, हामी प्राविधिक मान्छेले भ्रष्टाचार गर्न सक्दैनौँ। यो मेसिन मलाई यस्तो चाहियो स्पेक भनेर बायोमेडिकल इन्जिनियरलाई दिनुपर्दो रहेछ हामीले, त्यो बायोमेडिकल इन्जिनियरिङबाट चाहिँ भ्रष्टाचारको कुरो आउँदो रहेछ। उसले सही गरेपछि प्रमुखले गर्नै पर्ने बाध्यता। मैले योभन्दा अगाडिको एकजना बायोमेडिकल इन्जिनियरको जागिर खाइदिएको पनि हो, तत्कालीन मन्त्री युवराज दुलाल हुँदाखेरि यो मान्छेले चारैतिर गएर पैसा उठायो, मलाई भन्न आयो तपाईँ त के हो, तपाईँको मेन कर्मचारी त यस्तो छ भनेर भने स्पेक बनाउनु। मैले यो कुरो सिधै मन्त्रीजी म अहिले यस्ता कुराहरू आयो भने म भन्न तयार छु, उहाँको जागिर मैले खाइदिएको, मैले अब उहाँले स्पेक बनाइदिनु हुँदो रहेछ यताउति, अनि त्यहाँबाट आयो मैले चाहिँ 4-5 ठाउँमा सप्लायरहरूले भने तपाईँको मान्छे त पैसा माग्दै हिँडेको छ भनेर, अनि मैले भने त्यस कारण अब म चाहिँ यो सिधै मन्त्री जोसा भन्छु। उसले हेर्नुहोस् 1 वर्षसम्म मिसिन किन्न दिएन मलाई, रोकायो, उसलाई कुनमा मिल्दैन, अनि अन्तिममा मैले भने यो मिसिन आयो भने ओके गर्छु, अदरवाइज गर्दिनँ भनेर मैले ल्याएको। र अर्को कुरा के निस्क्यो भने सरकारी मेसिन बिग्रिन्छ चाँडै भनेको, यो 76 सालमा ल्याएको मेसिन आजसम्म एक दिन पनि भएको छैन। र मेरा कर्मचारीहरू जसरी तपाईँहरूको आर्मी पुलिसमा हुन्छ, मेरो ल्याबोरेटरीको स्टाफहरू भनेको को अभिभावक हो म, उहाँहरूले मलाई ढाँटेर मिसिन बिगार्न पनि सक्नुहुन्न। तर कहिलेकाहीँ चाहिँ के हो भने इलेक्ट्रिकको यो हाम्रो चाहिँ अनियमितताले गर्दा अहिले तपाईँले यो चितवनमा अहिले जोडिदिएँ, अहिले यो मिसिन चाहिँ टेस्ट हाल्यो भने एकछिनमा 1 लाख रुपियाँ घाटा पनि पाए, एकैछिनमा लगाइन्छ नि होइन। अब त्यस कारण चाहिँ अब मैले अनलाइन युपिएस मैले 4 दिनमा सबै व्यवस्था गर्न त नसकेको हो होइन, अब मन्त्रीज्यू छ भने अब मैले यसमा क्षमा प्रार्थी छु। यसलाई म अत्यन्त सुविधा सम्पन्न प्रयोगशाला बनाउने छु र एउटा हुने टाइमसम्म पुग्नेछ। र यसमा मेरा कर्मचारीहरूले होइन, अब हामी ल्याबका मान्छे तपाईँहरूले सोचेको जस्तो कोही आउनुहुन्छ धेरै गफ गर्ने बोलिदिइराखोस् मसँग, अब बोल्ने कि काम गर्ने, हाम्रो चाहिँ काम गर्नेहरू हो।